दर्शकवृन्द, गृहमन्त्री रवि लामिछाने संसदको गतिरोध अन्त्य गर्नका लागि मार्ग प्रशस्त गर्न तयार रहनु भएको समाचार यतिबेला हामीले प्राप्त गरेका छौँ। गृहमन्त्री रवि लामिछाने जसमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने माग नेपाली काङ्ग्रेसले जो लगातार गरिरहेको थियो र आफूले एकपटक संसदमा बोल्न पाउनु पर्ने र त्यसपछि चाहिँ संसदीय छानबिन समिति बनाउने हो या के गर्ने हो त्यसका लागि आफू तयार भएको कुरा यसअघि नै गृहमन्त्री रवि लामिछानेले बताइसक्नु भएको छ र सोही बमोजिम गृहमन्त्री रवि लामिछानेले यदि आफूलाई संसदमा बोल्न दिने हो भनेदेखि संसदीय छानबिन समिति तयार गर्नका लागि आफू बाधक नबन्ने भनेर उहाँले बताउनु भएको छ र सँगसँगै गृहमन्त्री रवि लामिछानेले के पनि भन्नुभएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले हामीलाई बताएका छन् भने जुन संसदीय छानबिन समिति बन्ने हो बनाउने हो त्यो संसदीय छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नराखे पनि हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रहितको छानबिन समिति बनाउनुहोस् ताकि भोलिका दिनमा थप प्रश्न नउठोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि संसदीय छानबिन समितिमा थिए र उनीहरूले केही मिलाए उनीहरूले ढाकछोप गरे भन्ने खालको त्यो आरोप आफूलाई नलागोस् भन्ने कुरामा गृहमन्त्री रवि लामिछाने सतर्क रहनु भएको सचेत रहनु भएको र गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रहित छानबिन समिति बनाउनका लागि भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो बिचमा प्रस्ताव गर्नुभयो भन्ने कुरा विश्वस्त समाचार स्रोतले हामीलाई बताएको छ। संसदको बैठक सुरु हुनुभन्दा अगाडि र बिहान 11 बजेका लागि बोलाइएको संसदको बैठक स्थगित भइसकेपछिको यो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर बोलिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई टेलिफोन नै गरेर गृहमन्त्री रवि लामिछाने संसदीय छानबिन समिति बनाउनका लागि तयार हुनुभएको तर उहाँले संसद बैठकमा बोल्न चाहिँ पाउनुपर्छ यो कुरामा तपाईँहरू सहमत हुनुहोस् मेरो गुरुको बाह्रै टक्का नगर्नुहोस् भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई टेलिफोनबाट उहाँले बताउनु भएको भन्ने कुरा पनि यो बिचमा हामीले प्राप्त गरेका छौँ र सँगसँगै नेपाली काङ्ग्रेसका सांसदहरू नेपाली काङ्ग्रेसका नेता विशेष गरी नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्व गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनका लागि त्यही शर्त जो संसदीय छानबिन समिति बनाउने भन्ने शर्तमा ऊ तयार भएको भन्ने कुरा पनि सार्वजनिक भइसकेको छ। हामीलाई विश्वस्त स्रोतले यो कुरा जानकारी दिएको छ। हामी हाम्रो स्रोतसँग विश्वस्त छौँ र हामी स्रोतलाई उल्लेख नगरिकन यति बेला यहाँहरूलाई के चाहिँ भन्न चाहन्छौँ भने यदि कुनै त्यस्तो प्रकारको चमत्कारिक त्यस्तो परिवर्तन केही भएन भने संसदको अबको बैठकमा गृहमन्त्री रवि लामिछानेले बोल्नुहुनेछ र गृहमन्त्री रवि लामिछानेले बोलेर सँगसँगै उहाँले यदि गृहमन्त्री पदबाट म बाहिरिनु पर्ने हो भने पनि त्यसका लागि म तयार छु। तर जसरी नेपाली काङ्ग्रेसले लगातार संसद बैठक अवरोध गरिरह्यो र मलाई बोल्न दिएन यसप्रति चाहिँ मेरो विमति छ मेरो आपत्ति छ भनेर उहाँले भन्नुहुने भन्ने यो विषय पनि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले हामीलाई बताउनु भएको छ। अब संसदमा गृहमन्त्री रवि लामिछाने कसरी प्रस्तुत हुनुहुन्छ उहाँले के भन्नुहुन्छ यो त हेर्न बाँकी छ। हामीले अघि नै पनि भन्यौँ कि यहाँले यो भिडियो हेरिरहँदाको यो समय गृहमन्त्री रवि लामिछानेले सम्बोधन गरिसकेपछिको समय पनि हुनसक्छ, तपाईँहरूले त्यो बेलामा पनि यो भिडियो हेरेको हुनसक्छ। त्यसैले पनि हामी के चाहिँ यहाँहरूलाई भन्छौँ भने अब संसद बैठकको जो गतिरोध हो त्यो गतिरोध भने अब हट्ने देखिएको छ। हामीले बिहान 11 बजेको संसद बैठक स्थगित भइसकेपछि विभिन्न राजनैतिक दलका नेता र सांसदहरूसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरूलाई हामीले सोध्यौँ कि तपाईँहरू किन संसद बैठक सुचारु गर्नका लागि तयार हुनुहुन्न। नेपाली काङ्ग्रेसका सांसद त्यसै गरी नेकपा माओवादी केन्द्रका सांसदको भनाइ यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालले भन्नुभयो कि संसदीय छानबिन समिति विशेष गरी छानबिन समिति बनाउने भन्ने कुरामा त्यत्रो विमति छैन भन्ने प्रकारको आशय उहाँले व्यक्त गर्नुभयो। त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद रामहरी खतिवडाले छानबिन समिति बनाउने हो भनेदेखि अरू सबै विषय सुल्झिन्छ भनेर उहाँले भन्नुभएको स्थिति छ। अब
जुन प्रकारले संसदमा गरमा गरमको स्थिति सृजना होला, संसद मुठभेडतर्फ नै उन्मुख होला भनेर जुन प्रकारको आकलन गरिएको थियो, विशेष गरी राजनैतिक दल र तिनका नेताहरूको भनाइ सुन्दै गर्दा संसद मुठभेडतर्फ उन्मुख भएको भनेर जो भन्न सकिन्थ्यो र राजनैतिक दलका नेताहरूले पनि त्यही भनेका थिए, अब कम्तीमा राजनैतिक दल र तिनका नेताहरूको सुझबुझपूर्ण निर्णय र सतर्कताका कारणले सम्भावित मुठभेड टर्यो भनेर भन्न सकिन्छ। यद्यपि अब बाँकी चाहिँ तपाईँहरूले संसद बैठकमा नै देख्न सक्नुहुनेछ, त्यहाँ नै हेर्न सक्नुहुनेछ। यद्यपि राजनीतिक दल र तिनका नेताहरूलाई के चाहिँ कुरामा यति बेला धन्यवाद भन्न सकिन्छ भनेदेखि, जुन प्रकारको सम्भावित मुठभेड थियो त्यो मुठभेड टार्नका लागि चाहिँ राजनीतिक दलहरू सहमत भए। हुन त एक हिसाबले भन्ने हो भने नेपालको संसदीय इतिहासमा यस्ता यस्ता क्षणहरू आएका छन्, यस्ता यस्ता परिस्थितिहरू निम्तिएका छन् कि ती क्षणहरूमा राजनैतिक दल र तिनका नेताहरूले सुझबुझपूर्ण निर्णय गरेर दुनियाँलाई नै चकित पारिदिएका छन्। अन्तिममा चाहिँ राजनैतिक दल र तिनका नेताहरू जति नै मार मुङ्ग्री गरे पनि, जति नै आरोप प्रत्यारोपमा सामेल भए पनि, अन्तिम समयमा चाहिँ उनीहरू सहमतिको बिन्दु पहिल्याउन त्यो सफल हुन्छन् भन्ने प्रकारको त्यो इतिहास, त्यो पाठ यसभन्दा अघि नै राजनीतिक दलका नेताहरूले त्यो पाठ पढाइसकेका छन्, त्यो इतिहासमा उनीहरूले त्यसलाई सत्य साबित गरिदिएका छन्। त्यसैले पनि अहिले अब यो एक हिसाबले भन्यो भनेदेखि एकदमै कठिन क्षणका रूपमा अब संसदले कठिन त्यो क्षणहरू सामना गर्दैछ भन्ने प्रकारको जे देखिएको थियो, यसमा चाहिँ राजनीतिक दलहरूको त्यो संयमताले गर्दाखेरि सम्भावित दुर्घटना टरेको भनेर भन्न सकिन्छ। यद्यपि त्यो ठोस खाका यति बेला सार्वजनिक भइसकेको छैन र फेरि कस्तो पनि हुन्छ भने अन्तिम समयमा पुगिसकेपछि चाहिँ अन्तिम समयमा राजनैतिक दलहरूका बिचमा सामान्य कुराले नै फेरि त्यो विग्रहको स्थिति पनि सृजना गरेको पनि छ। जस्तो वैशाख 28 गतेकै दिनलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक नै राखेर उसले निर्णय गरेको थियो कि गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा गएर बोल्न दिने भनेर त्यो निर्णय नै गरेको थियो। तर संसद बैठक सुरु हुनै लाग्दा चाहिँ नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई बोल्न नदिने भनेर भन्यो र संसद बैठकमा ऊ आक्रामक रूपमा प्रस्तुत भयो। त्यो चाहिँ किन त्यो अवस्थामा पुगेको थियो भनेर नेताहरूले भनिरहेका छन् भनेदेखि, गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने भन्ने कुरामा नेपाली काङ्ग्रेस सहमत भइसकेको थियो, तर गृहमन्त्री रवि लामिछानेले बोलिसकेपछि फेरि नेपाली काङ्ग्रेसले बोल्न पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख देवराज घिमिरेसँग माग गरे र गृहमन्त्रीले बोलिसकेपछि लगत्तै फेरि नेपाली काङ्ग्रेसले बोल्न पाउनुपर्छ भन्ने माग नेपाली काङ्ग्रेसले थपिसकेपछि चाहिँ परिस्थिति बिग्रिएको थियो। यदि यही ढङ्गले परिस्थिति बिग्रिएन र अन्तिम समयमा राजनीतिक दल र तिनका नेताहरू, सांसदहरू, विशेष गरी सचेतक प्रमुख सचेतक र राजनैतिक नेतृत्वको त्यो मन परिवर्तन भएन भने संसदको बैठक अब सुचारु हुने, गृहमन्त्री रवि लामिछानेले संसद बैठकमा बोल्ने, छानबिन समिति समेत बन्ने, यो मोटामोटी सहमति राजनीतिक दलहरूका बिचमा भइसकेको छ यदि अन्तिम समयमा फेरि कुरा बिग्रिएन भने। हामी यति भन्दै अब बिहान 11 बजेको संसद बैठक स्थगित भइसकेपछि नेकपा माओवादी केन्द्रका सांसद राजन दाहाल र नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले के भन्नुभएको थियो, उहाँहरूको त्यो भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दै हामी अहिलेका लागि बिदा हुन्छौँ। सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न नेपाल सरकारले सङ्कटग्रस्त सहकारी जो तोकेको छ त्यो सहकारीहरूको चाहिँ अब संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने प्रक्रियामा नेपाल सरकार चाहिँ प्रतिबद्ध छ। सामान्य प्रधानजीले पहल गर्नुभएको छ, नेपाली कङ्ग्रेस पनि करिब करिब सहमतिको नजिक पुगेको कारणले गर्दा हामीलाई विश्वास छ। समिति बनाउने किन राजी हुनुहुन्छ? होइन, यस्तो छ, गृहमन्त्रीको मात्र नभनौँ, सङ्कटग्रस्त सहकारीभित्र सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी पनि पर्छन् र सुप्रिम र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यस कारण व्यक्ति नै किटेर अनावश्यक अन्तर्भूत पैदा गर्ने, राजनीतिक अन्तर्भूत पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू समर्थन गर्न सकिन्न, तर जनतालाई न्याय निरूपण गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। धन्यवाद। समस्याको समाधान कसरी गर्ने त मान्ने? समस्याको समाधान त्यही हो, सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने। सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परौँ, चाहे सांसद परौँ,
जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ। भनेपछि चार बजेसम्म आज सहमति हुन्छ होइन त, गठन हुन्छ समिति? अब हामीले अपेक्षा गरौँ, समिति गठन हुन्छ भन्दा नि हामी समझदारीमा पुग्न सक्छौँ नेपाली कङ्ग्रेससहितको। चाहिँ के हुन्छ यदि चार बजेसम्म सहमति हुन सकेन भने? नेपाल सरकारले अरू संवैधानिक विकल्पहरू खोज्छ र निरन्तर यो संसद अवरोधले जनतामा राम्रो प्रभाव परेको छैन, त्यस कारण नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियाको संवैधानिक विकल्पसहित के गरिन्छ अगाडि। तपाईँहरू पेलेर जान तयार हुनुहुन्छ? पेल्न होइन, पेल्न होइन, कमसेकम एउटा कुनै पनि विषयवस्तु संसदभित्र एउटा विषयवस्तु उठान गर्न पाइन्छ, तर संसदमा उठेका सबै विषयवस्तुहरू जित र हारको विषय बनाउने, इगो बनाउने त्यो गरियो भनेदेखि नै साँच्चीकै हामीले सोच जस्तो जीवन्त र गतिशील सदन सञ्चालन गर्न सकिन्न। यो संसदभित्रको असंसदीय गतिविधि, अलोकतान्त्रिक गतिविधि, अराजनीतिक गतिविधिलाई चाहिँ अब लामो समयसम्म नेपाल सरकारले जनताले पनि स्वीकार्दैन। चार बजे सहमत हुन्छ भने अहिले नै सहमत हुँदा चाहिँ के जान्थ्यो भन्नुहोस् त? अहिले सहमत हुन अलिक छलफल प्रतिवेशी दलसँग अलिक पर्याप्त छलफल गर्नुपर्ने भएको नाताले छलफल नहुने चार बजे होइन होइन, यहाँलाई थाहा छ हिजै पनि अब लामो समयसम्म सत्ता साझा दलको बिचमा प्रतिवेशी दलको बिचमा बिहानै पनि सामान्य प्रतिनिधिले पहल गर्नुपर्छ, अहिले भर्खर यहीँ आएर पनि अब सत्ता साझा दलको छलफल भएको छ र अब फेरि प्रतिपक्षी दलसहितको चाहिँ हाम्रो अब बसाइले एउटा निष्कर्षमा पुग्छ। संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ। गिरिबन्दी टेस्टको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्ने के हो यो? अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? हामीले आफ्ना कुराहरू केही समय पहिलादेखि अघिल्लो अधिवेशनदेखि नै राख्दै आइरहेका छौँ नेपाली काङ्ग्रेसले, विशेष गरी सहकारी ठगी प्रकरणका कुराहरू र अहिले फेरि महत्त्वपूर्ण कुराको रूपमा गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ। हामीले आफ्ना हिजो जे मुद्दाहरू उठाएका छौँ तिनीहरूलाई अहिले पनि कन्टिन्युटी गरेका छौँ र राष्ट्रपतिले आएर संसदीय व्यवस्थामा आफ्ना नीति तथा कार्यक्रम सरकारका प्रस्तुत गर्ने हामीले त्यसलाई अवसर दिउँ पनि, तर जुन बेलासम्म हामीले माग गरेको यो व्यक्तिगत काङ्ग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि ठगहरूलाई कारवाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिएको कुरा थियो। त्यसमा हिजो प्रधानमन्त्रीज्यूसँग हाम्रा केही साथीहरूले गएर कुरा गर्नुभयो, अहिले बिहान पनि केही कुरा भएको छ र प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक, कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। यही बारेमा एउटा निर्कोल निकालेर संसद चलाउने बाटोमा जाउँ भन्ने हाम्रो धारणा हो, हामीले सभामुखलाई पनि त्यही भनेका छौँ। सधैँ सदन नकारात्मक रूपमा मात्रै नजाओस् भन्ने कुरा छ, यही पहलका लागि हामीले चार बजेसम्म सभामुखले यसलाई चाहिँ रोकौँ न भनेर चार बजेसम्मलाई आज स्थगित गरियो। सहमति हुन्छ चार बजेसम्म के लाग्छ? अब हामीले आफ्ना कुरा राखेका छौँ, सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ। गिरिबन्धु टेस्टको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्ने के हो यो? अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? अदालतप्रति आक्रमण गर्ने निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्न त बालुवाटा त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो, त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ। त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 665 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो, सर्वोच्चको पनि फुल बेन्चले 55 न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि काङ्ग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय काङ्ग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ, तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो भोलि छुट्टिएला, जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले काङ्ग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।